प्राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल आइबिटिभी युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट नदीजन्य पदार्थ उत्खननका विषयमा गढुवाका अध्यक्ष र उपाध्यक्ष पी चर्का चर्की गल्ती स्वीकार गर्दै अध्यक्ष यादवले माथि मागे लम्बईमा झुन्डिएको अवस्थामा सप फेला दाङमा थप आठजनामा कोरोना पुष्टि र नेपालमा थप दुई सय अठासीजनामा कोरोना सङ्क्रमण पुष्टि सङ्क्रमित हुनेको सङ्ख्या दुई हजार उनान्सय पुग्यो दाङको गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले नियम मिचेर अवैध रूपमा ठेकेदारहरूलाई राप्ती नदीमा स्काभेटर प्रयोग गर्न दिएको विषयलाई लिएर गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष बीच चर्का चर्की उनका साथै हात हालाहालको अवस्था समेत सिर्जना भएको थियो सोमबार इलाका प्रहरी कार्यालय गढुवाले राखेको छलफलमा गाउँपालिकाका अध्यक्ष यादवले नियमले नदिए पनि एक्सक्रभेटर मेसिन प्रयोग गर्छु भनेपछि छलफलमा उपाध्यक्ष शान्ति चौधरीले कुनै पनि हालतमा राज्यको कानून विपरीत राप्ती तथा सहायक नदीहरूमा एक्साभेटर जेसिबी प्रयोग गर्न नदिने अडान लिएकी थिइन् छलफलका क्रममा उपाध्यक्षले राखेको अडान र स्थानीयको माग बमोजिम राप्ती तथा सहायक नदीमा एक्साभेटर जेसिबी मेसिन लगाउन नमिल्ने बैठकले निष्कर्ष निकाल्दै गाउँपालिकाका अध्यक्ष सहज यादवले बैठकमै सार्वजनिक रूपमा हात जोडेरै माफी मागेका छन् अध्यक्ष यादवले अब राप्ती नदीमा टेन्डर गर्दा स्थानीयवासी तथा सरोकारवालाहरूसँग आवश्यक छलफल तथा परामर्शबाट नियम कानुन अनुसार मात्र अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन् यता अध्यक्ष यादवले सार्वजनिक रूपमा हात जोडेर माफी मागेको भिडियो समेत यति बेला सामाजिक सञ्जाल फेसबुक तथा युट्युबमा भाइरल बन्नका साथै चासोको विषय बनेको छ बैठकले कोरोना भाइरस लकडाउनका कारण ठेकेदारहरूले उठाउन पाकी नदीचन्य पदार्थ ठेक्का स्वीकृत भएको मापदण्ड बमोजिम गर्नुपर्ने वा बाँकी रकम फिर्ता दिनुपर्ने अथवा गडुवा गाउँपालिकाको निर्णयबाट जेठ मशान्तसम्मको बाँकी दस दिन र असारको पन्ध्र दिन म्याप थपेर सामाजिक दूरी कायम गरी मजदुर र ट्र्याक्टरबाट सङ्कलन गर्न छलफलमा सहभागीहरूले सुझाव दिएका थिए विकल्प सम्भव नभए आगामी आर्थिक वर्षको ठेक्का टेन्डरमा ठेकेदारहरूलाई ठेक्का आह्वान गर्न वातावरण मिलाउने पनि सुझाव दिएका छन् यता यस विषयमा राष्ट्रपति चुरे तराई मध्य संरक्षण कार्यक्रम कार्यान्वयन कार्यालय बुटोल रूपन्देहीका जिओ लोजिस्ट इन्जिनियर प्रेम प्रसाद पौडेलसँग फोन सम्पर्क गरेर बुझ्दा संवेदनशील चुरे क्षेत्रका राप्ती तथा सहायक नदीहरूको कुनै पनि भागमा एक्साभेटर मेसिन लगाउन नपाइने नीति रहेको बताएका छन् उनले जिल्ला समन्वय समिति स्थानीय पालिकाहरू डिभिजन वन कार्यालय जिल्ला प्रशासन कार्यालय दाङ लगायत मुलुकभरका कार्यालयहरूलाई ऐन नियमका बारेमा स्पष्ट जानकारी हुँदाहुँदै त्यसतर्फ ध्यान नगएको बताएका थिए दाङमा थप नौजनामा कोरोना संक्रमण देखिएको छ मंगलबार थपिएका नौजनासँगै दाङमा कोरोना सङ्क्रमितको सङ्ख्या बाहुन्न पुगेको छ भने घोराई उपमहानगरपालिकामा अठारजना पुगेको छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा बङ्गलाचुली गाउँपालिकाका सात र पाँच नम्बर वडाका व्यक्तिहरूमा सङ्क्रमण देखिएको हो कोरोना सङ्क्रमणको आशंकामा दाङको बङ्गलाचुली गाउँपालिका राप्ती गाउँपालिका र रा प्युठानबाट सङ्कलन गरिएका एक सय चौरानब्बे नमुना परीक्षण गर्दा एक सय पचासीजनाको नेगेटिभ र नौजनामा कोरोना सङ्क्रमण देखिएको हो उनीहरूमध्ये बङ्गलाचोली गाउँपालिका सातका उन्तिस वर्षीय पुरुष र अर्को वडा नम्बर पाँचका उन्नाइस सत्ताइस एकतिस बत्तिस चौन्न वर्षीय पुरुषमा कोरोना देखिएको हो त्यस्तै राप्ती गाउँपालिकाका वडा नम्बर एकका अठार वर्षीय र नौ नम्बर वडाका पचपन्न वर्षीय एकजना पुरुषमा तथा स्वर्गारी नगरपालिका वडा नम्बर चारका उन्साठी वर्षीय एकजना पुरुषमा कोरोना देखिएको बताइएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा राफ्ती गाउँपालिकाले राफ्ती गाउँपालिका क्षेत्रमा रहेका क्वारेन्टाइनको अनुगमन गरेको छ पार्टी कमिटीका अध्यक्ष धर्मराज अधिकारी लगायतको टोलीले क्वारेन्टाइनहरूमा केही असहज र अस्तव्यस्त भइरहेको हल्ला सुनेपछि राप्ती गाउँपालिका वडा नम्बर छ पथरगढुवामा रहेको ज्ञानोदय माध्यमिक विद्यालय नूतन बाल उद्यान सिंहे बाल कल्याण आधारभूत विद्यालय पहरुवाको अनुगमन गरेको हो अनुगमनका क्रममा ज्ञानोदय मावि पथरगढुवा क्वारेन्टाइनमा बसिरहेका नागरिकहरूलाई बुझ्दा हालसम्म कुनै समस्या नरहेको भए पनि स्वाब परीक्षणको रिपोर्ट आउन ठिला गरेको गुनासो आएको अनुगमन टोलीले बताएको छ पार्टीका वडा अध्यक्ष दिपक चौधरी समेतलाई बोलाइ त्यस क्वारेन्टाइनको बारेमा बुझिएको बताइएको छ बस्ने ठाउँ अलि सानो भए तापनि अहिलेसम्म बन्दोबस्तीमा समस्या नरहेको बताइएको थियो त्यसै गरी नूतन बाल उद्यान सिंहे क्वारेन्टाइनमा तिनजना बसेको र रिपोर्ट नेगेटिभ आएपछि विदा गरिसकेको जानकारी गराइएको छ भने बाल कल्याण आधारभूत विद्यालय पहरुवामा रहेको क्वारेन्टाइनमा उन्तिसजनाको सङ्ख्यामा मानिसहरू बसिरहेको र परीक्षणका लागि लगिसकिएको र रिपोर्ट आउन बाँकी बताइएको छ भने अन्य कुनै समस्या नरहेको त्यहाँ बसेका व्यक्तिहरूको भनाइ छ बाँकेको राप्ती सोनारी गाउँपालिका दुई ठुरिया जङ्गलमा आइतबार राति भएको सवारी दुर्घटनामा दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर तिन पातेटाकुराका एकै परिवारका तिनजनाको ज्यान गएको छ मृत्यु हुनेमा पूर्णबहादुर पुन श्रीमती सीतापुन को का र छोरा हिमान्शु पुन रहेको स्थानीय भीम खरेलले तुलसीपुर अनलाई जानकारी दिएका छन् उनीहरू सपरिवार भारतमा मजदुरी गर्न गएको बुझिएको छ कोरोनाका कारण भारतबाट घर फर्किने क्रममा उनीहरूको दुर्घटनामा परि मृत्यु भएको हो भारतको रूपडिया नाका हुँदै नेपाल प्रवेश गरेकालाई लिएर नेपालगञ्जबाट सल्यानतर्फ आउँदै गरेको गाडी आइतबार राति करिब बाह्र बजे तिर दुर्घटनामा परेको थियो ना पाँच ख उन्साठी पन्चानब्बे नम्बरको गाडी रोकिराखेको राखेको चार ख नब्बे चौसठी नम्बरको ट्रकमा ठोकिएर दुर्घटना भएको थियो त्यस्तै उनीहरूको कोरोना भाइरस सङ्क्रमण परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको थियो लमैमा एक व्यक्ति झुन्डिएको अवस्थामा मृत फेला परेका छन् राजपुर गाउँपालिका वडा नम्बर एक सुकौली निवासी सत्तालिस वर्षीय नरबहादुर घरती मगरको शव झुन्डिएको अवस्थामा फेला परेको हो लमै नगरपालिका वडा नम्बर सात वनभुश्री स्थित आफ्नै घरको चर्फीमा झुन्डिएको अवस्थामा सफेला परेको इलाका प्रहरी कार्यालय अमिलियाका प्रहरी प्रमुख खिमबहादुर घरती मगरले जानकारी दिएका छन् सबको पोस्टमार्टमका लागि लमै अस्पताल लगिएको छ मृतक घरती दम सुगर लगायतका रोगहरूबाट ग्रसित रहेको पारिवारिक स्रोतले जनाएको छ घरती स्वास्थ्य उपचारका लागि सुकौलीबाट करिब एक अघि वनघुस्री स्थित घरमा आएका थिए घरतीका चार छोरा र तीन बुहारी छन् यस्तै प्युठानमा नदीमा डुबेर एकजनाको मृत्यु भएको छ जिल्लाको स्वर्गदारी नगरपालिका वडा नम्बर चार भरी ठाकुरा र अठाइस वर्षीय कुमार रेग्मीको नदीमा डुबेर मृत्यु भएको हो स्वर्गदारी नगरपालिकाको बाँजीपुर स्थित माडी खोलामा माछा मार्ने क्रममा खोलामा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय भरिकोटले जनाएको छ घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ सरकारले लकडाउनको मोडालिटी अर्थात् ढाँचामा केही फेरबदल गर्ने तयारी गरेको छ स्थान र जोखिमको अवस्था हेरेर लकडाउनलाई केही खोकुलो बनाउने सरकारको तयारी छ निरन्तर एकै प्रकृतिको लकडाउन कायम राखिएपछि चौतर्फी दबावमा परेको सरकारले लकडाउनको ढाँचामा केही परिवर्तन गर्न खोजेको हो सरकारले जेठ मशान्तसम्म लकडाउन लम्ब्याउने निर्णय गरेसँगै यो अवधिमा नयाँ ढाँचा तयार गर्न कोभिड उन्नाइस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिलाई निर्देशन दिएको थियो त्यही निर्देशनअनुसार समिति र कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले नयाँ ढाँचा प्रस्ताव गर्ने तयारीमा जुटेको छ मङ्गलबार समितिको बैठक बोलाइएको छ यसअघि खाद्यान्न कृषि निर्माण लगायत अत्यावश्यक गरी झन्डै चालिस प्रकारका सेवासँग सम्बन्धित करकारखानामा सामाजिक दूरी र स्वास्थ्य सावधानी अप्नाएर काम गर्न सक्ने निर्णय मन्त्री परिषदले गरिसकेको छ अब उत्पादनमूलक र सेवामूलक क्षेत्र छुट्याएर कुनलाई कसरी सञ्चालन गर्ने भन्ने ढाँचा तयार गरी आज नै सरकारलाई प्रस्ताव गर्ने तयारी समितिले गरेको छ सङ्क्रमितहरूको अवस्था त्यहाँको जनसङ्ख्या स्वास्थ्य उपचारको सम्भावित उपलब्धता हेरेर ठाउँ विशेषमा लकडाउनको ढाँचा परिवर्तन गर्ने तयारी भइरहेको छ दाङको कोरोना विशेष अस्पताल बेलझुन्डीका आइसोलेसन बेड प्याक भएपछि सोमबार पुष्टि भएका कोरोना सङ्क्रमितहरूलाई घोराएको कुहि पानीमा राखिएको छ बेलझुन्डीमा पचासजनाको मात्रै क्षमता भएको थप सङ्क्रमितलाई घोराई उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको क्वारेन्टाइनमा राखिएको दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताएका छन् उनका अनुसार यसअघि उपमहानगरपालिकाले क्वारेन्टाइन सञ्चालनमा रहेको भए पनि अहिले ले सङ्क्रमित भेटिएपछि त्यही क्वारेन्टाइनलाई व्यवस्थापन गरी आइसोलेसन निर्माण गरिएको हो घोराई उपमहानगरपालिका वडा नम्बर तिन कुहिरेपानी क्वारेन्टाइनमा अहिले सङ्क्रमित बाहेक अन्य व्यक्तिहरूलाई राखिएको छैन अहिले त्यहाँ नौ बेडको आइसोलेसन निर्माण गरिएको भए पनि आगामी दिनमा आवश्यकता अनुसार थप गर्ने उनको भनाइ छ अहिले जिल्लामा संक्रमितको संख्या बढिरहेको भन्दै अन्य स्थानीय तहहरूमा पनि बेड थप्ने कार्य भइरहेको समेत उनले बताए बेलजुर्नीमा एक सय बेड भनिए पनि पचासजना बिरामीलाई मात्रै राखिँदै आएको छ एकजना सङ्क्रमितलाई दुईवटा बेड आवश्यक पर्ने भन्दै अहिले त्यहाँ एकाउन्नजना सङ्क्रमितलाई मात्रै व्यवस्थापन गरिएको छ सोमबार घोरै उपमहानगरपालिका वडा नम्बर एकका तिस वर्षका पुरुष र एघार वर्षीय बालिकामा कोरोना देखिएको छ त्यस्तै वडा नम्बर दुईका छब्बिस चालिस पैँतालिस छयालिस वर्षमा चारजना पुरुष र उन्नाइस वर्षीय किशोरी वडा नम्बर पाँचका त्रिपन्न वर्षीय पुरुष र वडा नम्बर सत्रका बिस वर्षीय पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भएको हो उनीहरू सबै भारतबाट मजदुरी गरेर आई सम्बन्धित वडा कार्यालयले बनाएको क्वारेन्टाइनमा बसेका थिए यो सँगै घोराई उपमहानगरपालिकामा संक्रमितको संख्या सत्र पुगेको छ भने दाङमा संक्रमितको संख्या त्रिचालिस पुगेको छ घोराई उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख नारायण घरतीले आइसोलेसनमा दुईजना स्वास्थ्यकर्मी र एकजना डाक्टरलाई खटाइएको छ अनलाइनमा राखिएको हुँदा केही लक्षण देखिए डाक्टरले अनलाइनबाटै हेर्ने स्वास्थ्य शाखा प्रमुख घरतीले जानकारी दिए त्यसै गरी अस्पतालमा सुरक्षाकर्मी लगाएर खानपिन लगायतको उचित व्यवस्था गरिएको जानकारी दिए सङ्क्रमितहरूमा केही लक्षण देखिएमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिने उनले बताएका छन् प्युठान जिल्लामा पहिलोपटक कोरोना संक्रमण देखिएको छ स्वास्थ्य मन्त्रालयका अनुसार प्युठानका उन्साठी वर्षीय एक पुरुषमा कोरोना सङ्क्रमण देखिएको हो स्वर्गद्वारी नगरपालिकाको केन्द्र अमर क्याम्पस भिङरीको क्वारेन्टाइनमा बसेका वडा नम्बर चार बाजीपुरका उन्साठी वर्षीय पुरुषलाई कोरोना पुष्टि भएको छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा स्वर्गद्वारी नगरपालिकाका एकजनालाई पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ उनी हालै भारतको चेन्नईबाट आएपछि क्वारेन्टाइनमा थिए ज्येष्ठ तेह्र गतेबाट उनी क्वारेन्टाइनमा थिए अमर क्याम्पसको क्वारेन्टाइनमा बसेका दसजनाको स्वाब सङ्कलन गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ पठाएका मध्ये उन्साठी वर्षीय पुरुषमा कोरोना देखिएको स्वर्गदारी नगरपालिकाका स्वास्थ्य प्रमुख दलबहादुर केसीले बताए कोरोना पुष्टि भएको र उनलाई कहाँ कसरी व्यवस्थापन गरिने सन्दर्भमा बैठक बसिरहेको केसीले जानकारी दिएका छन् नेपालमा मङ्गलबार थप दुई सय अठासी जनामा कोरोना संक्रमण पुष्टि भएको छ तीमध्ये दुई सय सत्तरी जना, जना पुरुष र जना महिला रहेका छन् पिसिआर विधिबाट गरिएको कोरोना परीक्षणमा हालसम्म को संक्रमित हुनेको संख्या दुई हजार उनान्सै पुगेको स्वास्थ्य तथा सनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका दे छन् उनका अनुसार आज पैँतालिसजना कोरोना सङ्क्रमणबाट निको भएर घर फर्किएका छन् योसँगै कुल दुई सय छ्यासठी डिस्चार्ज भएका छन् क्वारेन्टाइनमा एक लाख पैँतालिस हजार तिन सय पचहत्तर रहेका छन् आइसोलेसनमा एक हजार आठ सय पच्चिस नदीजन्य पदार्थ उत्खननका विषयमा गढुवाका अध्यक्ष र उपाध्यक्ष बीच चर्का चर्की गल्ती स्वीकार गर्दै अध्यक्ष यादवले माफी मागे लम्बीमा झुन्डिएको अवस्थामा सब फेला ताङमा थप आठजनामा कोरोना पुष्टि र नेपालमा थप दुई सय अठासीजनामा कोरोना सङ्क्रमण पुष्टि सङ्क्रमित हुनेको सङ्ख्या दुई हजार उनान्सय पुग्यो आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम विदा माग्दछौँ